रेकर्ड ब्रेक गर्न कसलाई मन पर्दैन र? मलाई पनि मन पर्छ। आई मिन कहिले नगरेको काम गर्न। कुरा 2018 अक्टोबर महिनाको मेरो भ्याकेसनको। फेरि म त सानैदेखि राइड भनेपछि भुतुक्कै, कोही साथी नपाए पनि सोलो राइड गर्दै हिँड्थेँ बेला बेलामा। र मेरो ड्रिम राइड्स मध्येको एउटा राइड थियो दार्जिलिङ सिक्किम राइड। केही वर्षदेखि मेरो साथीहरूसँग लङ राइड जाने कुरा भइरहेको थियो, स्पेसली कबिनसँग। म भन्थेँ अप्पर मुस्ताङ लोमान्थाङ राइड, तर कबिन भन्थे दार्जिलिङ सिक्किम। सजिलो थिएन र मलाई आँट पनि थिएन। फेरि जानलाई 2 जना मात्र, अरू कोही साथीहरूले आँट पनि गरेन। प्रलेन र टनीले लास्ट आवरमा आउने कुरा गरेपछि हामीले अक्टोबर 22 को डेट फिक्स गर्यौँ। तर कारणवश उनीहरूको घराइसी काम परेर दुबईले राइड क्यान्सल गरे। आखिरमा बाँकी रह्यो हामी 2 मात्रै। त्यो बेला सिक्किममा NERM नर्थ इस्ट राइडर मेनिया 2018 हुँदै थियो। हाम्रो एकजना राइडर साथी डायमन्डले सियु इन राइडर मेनिया भनेर धेरै पटक भन्थ्यो। उनीहरूको रोयल एनफिल्ड ग्रुप 4A का 200-300 नेपाली साथीहरू पनि त्यहाँ जाँदै थिए, अनि हामी पनि उनीहरूसँगै जाने भयौँ। तर आफू बुलेट राइडर परेन, कसैको बुलेट मागेर वा भाडामा लैजाउँ कि भन्ने सोच पनि आइसकेको थियो। तर उनीहरूले मेरो समस्या र इच्छा बुझेर 4A को वार्म इन्भिटेसन, मलाई जुन बाइक लिएर आए पनि हुन्छ भनेपछि म ढुक्क भएँ। 2 जना भयो नि हामी चाहिँ गयौँ, तर हामीलाई गाह्रो भएन त्यति। यहाँबाट हामी चाहिँ पशुपति नगर भएर पहिला दार्जिलिङ छिर्यो, त्यहाँपछि हामी सिक्किम गयौँ। हेर्दाखेरि निकै अब हाम्रो सफल मान्नुपर्छ, त्यो पनि एउटा मेमोरेबल थियो। फेसबुकमा र युट्युबमा धेरै साथीहरूले सोध्थे यो इन्डिया जानको लागि आफ्नो बाइकको पर्मिट कहाँ कसरी लिने भनेर। यो इन्डियन एम्बेसीमा लिने हो। तपाईँले आफ्नो भ्यालिड लाइसेन्स र ब्लू बुक अथवा अर्को इन्सुरेन्स पेपरहरू राखेर तपाईँले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ र उनीहरूले चाहिँ पर्मिट दिन्छ। सर्टेन केही उनीहरूको चार्ज चाहिँ तिर्नुपर्छ। तैपनि हामी उनीहरूको स्केड्युलसँग म्याच हुन सकेन। त्यसैले हामी 2 जना मात्र हिँड्ने र ग्रुपलाई उतै भेट्ने बाचा गरी हामी हिँड्यौँ। कबिनसँग 500cc को बुलेट र मसँग 200cc को ड्युक। दसैँको टिकाको दिन सबै टिका टालो सकाई 1 दिन अगाडि नै चाहिने सबै सामान प्याक गरी अक्टोबर 22 मा बिहान सबेरै राइडिङ गियर्स राम्ररी लगाई राइड सुरु भयो। हेलो हाई नमस्ते। अलमोस्ट सेट। दार्जिलिङ सिक्किम राइड। धुलीखेलमा एकछिन विश्राम गरी BP हाइवेको रमाइलो राइड सुरु भयो। घुमाउरो बाटोमा कर्नरिङ गर्दै पहाड, खोला, नाला, जङ्गलहरू छिचोल्दै करिब 5 घण्टाको 200 किलोमिटरको राइडपछि बर्दिवासमा लन्च गरी कोशी ब्यारेजको पुल हुँदै धरानतिर हुइक्यौँ। राति 6 जति बजे होला धरान पुग्दा, करिब 400 किलोमिटरको यात्रा तय गरेर। किरण दाई र धरानका साथीहरूसँग राति जम्का भेट भयो र संजोगवश गिरिशलाई पनि त्यहाँ भेट्यो र केही बेर रमाइलो गफ भयो। अक्टोबर 23 बिहान एकछिन धरान बजार घुमेर हामी बसेको होटल इजी राइडर छोडी दार्जिलिङको लागि राइड सुरु भयो। इटहरी नजिक ब्रेकफास्ट गरी राइड कन्टिन्यू भयो। उर्लाबारी दमक हुँदै तातो तातो हावा खाँदै 90 किलोमिटर 2-2.5 घण्टाको यात्रापछि बिर्ता मोडमा लन्चको लागि रोक्यौँ। तर त्यहाँ मेरो साथी विनोदले हामीलाई स्वागत गरिरहेको थियो। खाना खाई विनोदसँग छुटी मेचीनगरको 4 आली चोकबाट देब्रे हान्यौँ दार्जिलिङको लागि इलामको बाटो हुँदै। बाटो अलि साँघुरो रहेछ मेन हाइवे भन्दा। बाटो बिस्तारै उकालो चढ्दै गयो र जति जति उकालो चढ्यो उति उति चिसो हुँदै गयो। चिसो बढी भएको कारणले ज्याकेट लगाउन करिब 1 घण्टा जति पछि कुटी डाँडामा रोक्यौँ र चिया पियौँ। इलाम नजिक नजिक आयो, हुस्सुले डाँडा काँडा ढाक्न थाल्यो। एम्बरालको गीत मनमनै गुन्जिन थाल्यो। बादलको घुम्टुले इलाम बजार छोपिदा मैले सबलाई बिर्सेछु। दायाँ बायाँ चिया बगान, बीचमा पुरै हुस्सुले छ्याप्प छोपेको बाटो, दिमाग आउट। त्यो क्षण, त्यो पल, त्यो दृश्य सुनेको थिएँ, फोटो भिडियोहरूमा हेरेको थिएँ। तर आज इलामको चिया बगान र केन्यामबाट पास हुँदा आफूले एउटा नयाँ रेकर्ड ब्रेक गरेको महसुस गरेँ। इलामको फिक्कल नागेर जति जति पशुपति नगर नजिक नजिक पुग्दै गयो, ठाउँको रूप, रङ, बस्ती, घर, बाटो सबै फरक फरकसँग बदलिँदै गयो। आफ्नो मोबाइल फोन बोर्डर पछि नचल्ने भएकोले एउटा इन्डियन सिम पनि बोकेको थिएँ र कबिनले आफ्नो मोबाइल रोमिङ इनेबल गरिसकेको थियो। करिब 30 मिनटसम्मको अचम्मको ठाउँहरू हेर्दा हेर्दै इन्डिया बोर्डर पुग्यो। करिब 35 किलोमिटर
3 घण्टाको राइडपछि पशुपतिनगर इन्डिया नेपाल बोर्डरको इमिग्रेसनमा डकुमेन्टेसन स्ट्याम्पिङ भइसकेपछि लाइफको अर्को रेकर्ड ब्रेक भयो। इन्डियामा आफ्नो बाइकको टायरले भुइँ टेक्यो। बाटो ओह्रालो घुमाउरो, तल झरेको झरी थियो। डरलाग्दो रुखै रुख, साँघुरो बाटो, 0% भिजिबिलिटी, बत्ती बलेको गाडीहरूले हर्न बजाउँदै पास हुन्थे र ठाउँ ठाउँमा ब्लो हर्न लेखिएको देखिन्थ्यो। आफ्नो त हर्न बजाउने बानी पहिल्यैदेखि थिएन, तैपनि बिस्तारै देशअनुसारको भेष भन्दै बजाउन थाल्यौँ। दार्जिलिङ इन्टर भयो। त्यहाँको गाडीहरूको ट्राफिक देखेर आफूलाई आनन्द लाग्यो कि धन्य म बाइकमा रहेछु भनेर। बाटोमा रेलको लिकमा आफ्नो बाइकको पाङ्ग्रा फसेर लड्ला कि भन्ने जस्तो लाग्थ्यो। जब मैले दार्जिलिङको सानो रेल देखेँ, अर्को रेकर्डको साथ एउटा हिन्दी गीत याद आयो। 30 किलोमिटर 2.5 घण्टा जतिको राइडपछि अर्को लाइफको रेकर्ड ब्रेक भयो। आफ्नो नेपाली नम्बर प्लेटको बाइक दार्जिलिङको बिग बजार छेउमा स्ट्यान्डले भुइँ टेकेर इन्डियन नम्बर प्लेटका बाइकहरूको माझ पार्किङ स्पेस पायो। त्यसपछि इन्डियन सिम कार्ड जोडेर छेउको नेपाली बोल्ने बङ्गालीको रेस्टुरेन्टमा चिया पिउँदै होटल बुक गर्नतिर लाग्यौँ। फाइनली हामीले होटल आनन्द नेक्स्ट टु बिग बजारमा रुम पायौँ। दार्जिलिङमा पार्किङको एकदमै समस्या रहेछ। त्यही कारणले यदि तपाईँहरू यहाँ आउने सोच बनाइरहनु भएको छ भने प्लिज बाइकमै आउनुहोस्, न त ट्राफिक र पार्किङको समस्या हुनसक्छ। धेरै त होइन, 550 किलोमिटर मात्र रहेछ काठमाडौँबाट दार्जिलिङ। पहिलोचोटि पुग्यो दार्जिलिङ नयाँ रेकर्ड तोडेर। अक्टोबर 25, यो महिनामा त यस्तो चिसो, डिसेम्बरमा त झन् के होला झन्। दार्जिलिङको चौरस्ता भनेर खुबै सुनेको थिएँ। होटलबाट हिँड्दै दायाँ बायाँ निहालेर अवलोकन गर्दै चौरस्ता कहिले पुगिन्छ भनेर दुईजना गफ गर्दै हिँडेको थियौँ। तर चौरस्ता पुगेको पत्तै भएन। पहिले सञ्जीव प्रधान, दीपक बज्राचार्य र अरू धेरै गायक साथीहरूले उनीहरूले चौरस्तामा गरेको कन्सर्टको कुरा खुब सुनाउँथे। आफू पनि दार्जिलिङको चौरस्तामा एक दिन कन्सर्ट कसो नगरेला भनेर सोच्थेँ। आज 81 चौरस्ता पुग्दा मलाई दिमागमा छट्ट कन्सर्ट बाहेक केही सोच आएन। मौसम अलि सफा नभएकोले हामीले आज कञ्चनजङ्घाको क्लियर दर्शन गर्ने मौका पनि पाएन। हामी दुवै सधैँ एक्सर्साइज गर्नेहरू। अचानक यस्तो ठाउँ पाएपछि के चाहियो, एकछिन पसिना निकाल्ने काम पनि गरियो। दिनभरि चिया बगान र दार्जिलिङ सहर घुम्यौँ। यो नर्थ पोइन्ट, यहाँ नेपालका राजाहरू पढ्नु भएको थियो अरे र भुटानको राजा पनि पढ्नु भएको थियो अरे र योगी दाई पनि, योगी दाईले नै भन्नुभएको। यानि कि गायक योगेश्वर मात्य, उहाँले दार्जिलिङमा भेट्छु तिमीहरूलाई पनि भन्नुभएको थियो। नभन्दै मेसेज हेरेको त चौरस्तामा 7 बजे आऊ भाइ भनेर लेख्नु भएको रहेछ। अब के चाहियो? दार्जिलिङ सहर चौबन्दी रहर रेलिङको घेराघेर, हे अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटेमा। जाडोमा विस्कीको चुस्की लगाइसकेपछि माहौल तातिहाल्यो नि। कविनले भन्न त भन्थे योगी दाईले गिटार बोकेर आउनुहुन्छ है भनेर, नभन्दै हो रहेछ। मेरो चौरस्तामा कन्सर्ट गर्ने सपना पुरा नभए पनि चौरस्तामा बसेर गीत गाउने मौका चाहिँ पाइयो। थ्याङ्क यू कविन, थ्याङ्क यू योगी दाई फर गिटार। कविन थ्याङ्क यू। जय देश जय नरेश। जय देश जय नरेश, जय नेपाल। राति अबेरसम्म चौरस्ता वरिपरि घुम्यौँ। एकछिन योगी दाई बसेको होटल एलिगेन्समा बसेर लेटसम्म गफ पनि गरियो। उहाँसँग बिदा लियौँ र आफ्नो होटलतिर लाग्यौँ। अनि त्यसपछि कविनको गाली भेटेँ, तैँले मसँग बस्दा चाहिँ एक थप रक्सी नखाने, योगी दाईसँग पाए चाहिँ जति नै खाने भनेर। अक्टोबर 25 बिहान 8 बजे सिक्किम जानको लागि सबै सामान प्याक गरी बिस्तारै हाम्रो राइड सुरु भयो। दार्जिलिङ जाने बाटो यही हो है? ए सिक्किम सरी, सिक्किम होइन त, रङ नम्बर रङ बाटो भयो तपाईँको। सिक्किम चाहिँ नि उता जानु यता जानु उयो रोड। बाटो सोध्दै दुईजना बिस्तारै दार्जिलिङको पहाडबाट ओह्रालो झर्दै दायाँ पहाड जङ्गल र बायाँ खुल्ला भिर अनि निलो आकाश मुनि कञ्चनजङ्घा हिमालको रेन्ज। फेसबुकमा केही साथीहरूले कालिम्पोङ र खर्साङ पनि आउनु है भनेर भन्थे, तर मैले मात्र त्यो डिसिजन लिन सकेन। भविष्यमा एक दिन पक्का गइन्छ। टिस्टा पुग्नु थियो। जति ओह्रालो झरे पनि पुगेको होइन। यस्तो ओह्रालो त लाइफमा कहिल्यै झरेको छैन होला ल। करिब 50-55 डिग्रीको ओह्रालो छ कतै कतै त। ओह्रालो झर्दा त यस्तो शास्ति माथि आउनेहरूलाई कति गाह्रो होला। साँगुरो बाटो र ठाउँ ठाउँमा अनौठो बस्तीहरूको रमाइलो दृश्यहरू पार गर्दै गयौँ।
ओह्रालोमा त हात चाहिँ एकदमै गल्यो र जति जति तल गयौँ उति उति गर्मी महसुस हुँदै गयो। टिस्टा पुग्दा त दसैँ सकेर तिहार सुरु भइसकेको माहौल चलिरहेको थियो। करिब 2 घण्टाको 35 किलोमिटरको राइडपछि एकछिन टिस्टा खोलामाथि फोटो खिच्दै गर्दा मनमनै लाग्यो कि यो दार्जिलिङ सिक्किम कुनै दिन नेपालको थियो। यहाँका वेशभूषा, बोल्ने ल्याङ्ग्वेज र यहाँका मानिसहरूको अनुहार हेर्दा मलाई म इन्डियामा छु जस्तै लागेन। बाटो सम्म हुन थाल्यो र गर्मी पनि। सिक्किमको ग्याङटक पुग्न अझै 100 किलोमिटर जति राइड गर्नु छ। र्याङ्पो, जहाँ सिक्किमको इमिग्रेसन भनिन्छ, 30 किलोमिटर 1 घण्टा गुडेपछि पुग्यौँ। संसारका धेरै ठाउँहरूबाट राइडरमेनियामा आएका राइडरहरू थिए त्यहाँ। हामीले सोध्यौँ कि बाइकको पर्मिट कहाँ लिने। त्यहाँको अफिसर्सले भन्यो कि बाइकको पर्मिट लिनु पर्दैन। त्यसपछि हामी सरासर सिक्किमतिर लाग्यौँ। तर हामीलाई थाहा थिएन कि मानिसको पर्मिट लिनुपर्छ भनेर। यो सिक्किमको आफ्नै नियम रहेछ, त्यो हामीले पछि पो थाहा पायौँ। केही वर्ष अगाडि कन्सर्टको लागि आउँदा कोअर्डिनेटरले डकुमेन्टेसन गरेको भएकोले आफूलाई ज्ञान भएन। गर्मी र भोकले दुवैको दिमाग खराब भइसकेको थियो। करिब 130 किलोमिटरको 5-6 घण्टाको राइडपछि फाइनल्ली रिच सिक्किम ग्याङटक। यहाँ पनि ट्राफिक त बाक्लै रहेछ, तर बाइकमा यो महसुस हुँदैन रहेछ। द्याट्स वाइ वी लभ टु राइड बाइक्स। त्यहाँ पुरानो साथीहरू भेटियो। छुटेको पर्मिट ल्याइदिने कुरा पनि भयो। केही समय एमजी रोडमा बिताई डिनर खाई होटलतिर लाग्यौँ। अक्टोबर 26 हामी होटल जोल अफ द इस्ट एमजी रोड नजिकै सिफ्ट भयौँ। बिहान सनराइजसँगै हिमालको दर्शन गरियो। दार्जिलिङ जतिको चाहिँ चिसो रहेनछ। हल्का वरिपरि घुमघामपछि कबिनको साथीको ड्राइभर र उसको साथीले हामीलाई पर्मिट बिना चाङ्गु लेक र चाइना बोर्डर छेउ 12,500 फिट हाइटसम्म ड्राइभमा लगिदियो। ती भाइहरूले बाटोभरि हामीलाई साइट सिइङ गराउँदै लैजानु भयो। हामीलाई एल्टिच्युड लाग्ला कि भन्ने निकै चिन्ता थियो, तर त्यस्तो केही भएन। राति म गाडीमा र्याङ्पो गएर पर्मिट लिएर आएँ, जुन हामीले सिक्किम इन्ट्रीमै लिनुपर्ने थियो। अक्टोबर 27 कबिनको करले अप्ठ्यारो मानी कबिनको पुरानो चिन्जानको साथीको घरमा बस्ने गरी गयौँ। विजय दाईको घर रहेछ, त्यहाँ मुन राइज भयो। अप्ठ्यारो मानी खाना खाई उहाँको गेस्ट रुममा सुतियो। विजय दाई एउटा आर्टिस्ट रहेछ। हामी बसेको रुम पनि चिल्लो पाइनवुडले बनेको थियो, जसको सुगन्ध मलाई आज पनि महसुस हुन्छ। भाउजूले नेवारी भाषा बोलेपछि मनै आनन्द लाग्यो र विदेशमा पनि आफन्तहरू भेटेको महसुस भयो। बिरेन, भाउजूको भाइ त झनै पक्का नेवार, पाटनको अमात्य परेको। उहाँले हामीलाई राभाङ्ला र पेलिङ लैजानुभयो, जहाँ विजय दाई र उहाँको परिवारले बनाउनु भएको बुद्धको मूर्ति रहेछ। राभाङ्ला पुग्यो। सुरुमा त भन्ठाने हाम्रो वरपरको देवगल जस्तो सान्तिनो मूर्ति होला। जब बिरेनले ल त्यही मूर्ति हो भनेर देखायो, मेरो त सातो फुत्लु गयो। मूर्ति त 100 फिट अग्लो रहेछ। हामीले त बिर्सेको थियौँ कि हामी राइडमा आएको। बाटोमा धेरै राइडर्सहरू पास भए। कति नेपाली नम्बरको गाडी र बाइकहरू पनि देखियो। पेलिङमा त झन् त्योभन्दा ठुलो बुद्धको मूर्ति बन्दै रहेछ, जुन भोलि नै सिक्किमको चिफ मिनिस्टरबाट उद्घाटन हुँदै रहेछ। चाइनिज भिडियोहरूमा देखेको जस्तै ग्लासको ब्रिजमा पनि डढाइ टेकियो। त्यो पनि उद्घाटनभन्दा पहिले नै। बुद्धको मूर्तिभित्रबाट माथि जान मिल्दो रहेछ। उद्घाटनको लागि दमदारसँग तयार भइरहेको रहेछ। बाहिर जतिको सुन्दर, भित्र पनि उस्तै सुन्दर रहेछ। मूर्ति पुरै गोल्ड प्लेटेड रहेछ। र यो ठाउँ नेपालको नजिक पनि रहेछ। सायद ताप्लेजुङका डाँडाकाँडा होला नेपालको। विजेतालाई शुभकामना दियौँ र उहाँसँग बिदा लियौँ। घर फर्कदा रात पर्यो। अक्टोबर 28 सिक्किमबाट सिलिगुडी जानलाई प्याकअप रेडी भयौँ। दाई भाउजूसँग बिदा लिए हाम्रो राइड फेरि सुरु भयो। एकछिन त साँच्चै आफ्नो परिवारहरूसँग छुटेको महसुस भयो। तर साथी बिरेन हाम्रो पछि सिलिगुडीसम्म आफ्नो गाडीमा आउनुभयो। बीच बाटोमा बुलेट पङ्चर भयो। बिरेनले गाडीमा मिस्त्री ल्याई पङ्चर फिक्स गरिदियो। बीचमा कतै लन्च खाइयौँ र हाम्रो रफ्तार सिलिगुडीको लागि फेरि अगाडि बढ्यो। पहाड सकेर सम्म र सिधा बाटो सुरु भयो। सायद वेस्ट बङ्गाल सुरु भएर होला। 5-6 घण्टाको 150 किलोमिटर राइडपछि सिलिगुडीको ट्राफिक बब्बाल थियो। कबिन रोयल एनफिल्डको सोरुम छिर्यो बाइकको सामान किन्न, र म केटिएम छिरेँ बाइकको इन्सपेक्सन गराउन। तर लन्च ब्रेक भएकोले होला कोही थिएन त्यहाँ। तर मैले बाटोमा मेरो बाइकको चेन ल्युब गराएँ। कबिनले पनि आफ्नो बाइकको सामानहरू फेरे। बिरेनसँग बिदा भई हामी सिलिगुडीबाट नेपालको बोर्डर काकडभिट्टातिर लाग्यौँ। रातिको ट्राफिक त गजब थियो।
30 किलोमिटरको 1 घण्टाको सुनसान राइडपछि नेपाल एन्ट्री भयो र अर्को 2 घण्टाको 100 किलोमिटरको सुनसान स्पिड राइडपछि इटहरी पुगी होटल प्यारिसमा थकित लखतराम भएका हामी 2 साथीहरू भुस निदाएछौँ। अक्टोबर 29 हाम्रो राइडको 8औं दिन बिहान इटहरीबाट खाली पेट काठमाडौँको लागि हुइक्यौँ। 100 किलोमिटरको 2 घण्टाको राइडपछि लहानमा ब्रेकफास्ट गर्यौँ। इस्ट वेस्ट हाइवे महेन्द्र राजमार्गको सम्म बाटोमा रोक्दै खाँदै फोटो खिच्दै बर्दिवास भई बीपी हाइवेबाट काठमाडौँको लागि गुड्यौँ। आजको दिन 11 घण्टा जति राइड गरिएछ, इन्क्लुडिङ ब्रेक्स। फाइनल्ली करिब साँझको 7 बजे हामी काठमाडौँ पुग्यौँ र रिल्याक्स भई होम स्विट होमको फिल गरी यो काठमाडौँदेखि दार्जिलिङ, सिक्किम र सिलिगुडी हुँदै काठमाडौँ फर्केको हाम्रो राइडिङ डायरी कम्प्लिट गरी हाम्रो जीवनको नयाँ रेकर्ड ब्रेक गरी आफ्नो डायरीमा इतिहास कोर्न सफल भयौँ। यात्रामा भेटेका र सहयोग गरेका सबैलाई हृदयदेखि धन्यवाद र अर्को रेकर्ड ब्रेक भिडियोमा फेरि भेटौँला। थ्याङ्क यू फर वाचिङ एन्ड जय नेपाल।